स्थानीय चुनाव सार्ने विषयलाई लिएर सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेस पार्टीभित्रै कड़ा विरोधका बेचरहेको छ प्रधानमन्त्री एवं नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाले पार्टीमा कुनै छलफल नगरेर एक्लै महत्वपूर्ण राजनीतिक निर्णय गर्न खोजेको भन्दै नेपाली काँग्रेसको संस्थापन इतर समूहले विरोध जनाएको हो निर्वाचन आयोगले आगामी वैशाखका लागि प्रस्ताव गरेको स्थानीय तहको निर्वाचन सभापति देउबाले एकलौटी ढंगले सार्न खोजेको संस्थापन इतर समूहको आरोप छ यस्तै सत्तारूढ़ गठबन्धनद्वारा काङ्ग्रेस पार्टी चलाउन खोजिएको भन्दै इतर समूहले आपत्ति जनाएको छ छुढ गठबन्धनले निर्वाचन ऐन संशोधन गरेर वैशाखका लागि प्रस्तावित स्थानीय तहको निर्वाचन सार्न लागेको भन्दै नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले रोष प्रकट गरेको छ सोमबार संस्थापन इतर समूहको नेताहरू शेखर कोइराला महामन्त्री गगन थापा अर्जुन नरसिंह केसी डाक्टर चन्द्र भण्डारी डाक्टर रामसन महत डाक्टर मिनेन्द्र रिजाल लगायतको भर्चुअल बैठकले पार्टीको संस्थागत र नीतिगत निर्णयभन्दा बाहिर गएर सत्ता गठबन्धनको निर्णय लाद्ने काम पार्टी सभापति शेरबहादुर देउबाले गरेको आरोप लगाउँदै पाँच दलीय गठबन्धनले कांग्रेस पार्टी चलाउन खोजेको आरोप लगाएका छन् यसलाई आफूहरूले नस्वीकार्ने उनीहरूको धारणा छ राष्ट्रिय आवश्यकता गठबन्धनलाई जोगाउने आवश्यकता र गठबन्धनभित्रको संयोजन गर्नको निम्ति गर्नुपर्ने कामहरू त पार्टीभित्र छलफल पर हुनु पर्यो नि पार्टीका नाममा दुईजना तिनजना चाहिँ नि संयन्त्रमा बसेर पार्टीभित्रै प्रवेश नगरिकन यत्रो गम्भीर नीतिगत कुराहरूलाई चाहिँ नि पार्टीलाई छायामा अथवा पराश्रित बनाउने खालको जुन कुरा भयो यो पार्टी पद्धतिकै विरोधको कुरा हो यो लोकतन्त्रकै विरोधको कुरा हामी त्यसलाई स्वीकार गर्दैनौँ हिजोको हाम्रो निर्णय त्यही हो सरकार सञ्चालनमा बाधा अड्काउ फुकाउनका लागि बनाइएको समन्वय समितिबाटै सबै निर्णय गर्न खोजेको प्रति कटाक्ष गर्दै संस्थापन इतर समूहले गठबन्धन सुपर पार्टी नभएको स्पष्ट पारेको छ त्यसलाई नमान्ने जानकारी दिँदै संस्थापन इतर समूहका नेताहरूले काङ्ग्रेसमा विधिहीनता हुन नदिने दावी गरे सभापति देउबाले एकलौटी ढङ्गले पार्टी सञ्चालन गर्न खोजेकोले अविलम्ब केन्द्रीय कार्य समितिको बैठक बोलाइ केन्द्रीय कार्य सम्पादन समिति गठन गर्न संस्थापन इतरको माग छ पढ संविधान पढ्दाखेरि त्यसको अक्षरमा कहाँ खोड्छ र त्यसलाई कसरी प्रयोग गर्ने भन्दा पनि त्यसको अक्षर र भावनासहित चाहिँ नि पढ्नुपर्छ र त्यहाँ त्यो तदनुरूप लागू पनि गर्नुपर्छ अब अब के छ भने काम चलाउ अथवा केयरटेकरको रूपमा संविधानले केन्द्रीय सरकारको केन्द्रीय स्तरमा व्यवस्था गराएको छ प्रदेश स्तरमा व्यवस्था गराएको छ तर गाउँ स्तरमा त छैन गाउँ स्तरको जो हाम्रा संस्था छन् जसलाई संवैधानिक रूपले नै त्यो एउटा स्थानीय सरकारको रूपमा त्यो गठित छ त्यसलाई ते चाहिँ शून्यतामा राख्नुहुन्न भन्ने संविधानको मनसायो सभापति देउबा पक्षका नेताहरूले भने संस्थापन इतर समूहको निर्णयलाई चुनौती दिँदै जिम्मेवार नेताहरूले समस्या उत्पन्न गर्नुभन्दा समाधानको विकल्पसहित अगाडि आउनुपर्ने बताएका छन् सभापति देउबा सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई समेत मिलाउँदै सरकारको काममा बढी व्यस्त रहनु परेको हुनाले पार्टीको काममा कम समय दिनुपर्ने बाध्यता आइपरेको उनीहरूको तर्क छ निर्वाचनबारे संविधान र कानुन बाजिएको विषयलाई पार्टीभित्रका सबै नेताहरू मिलेर कसरी हल गर्ने भन्नेतिर एकसाथ अगाडि बढ्नुपर्ने संस्थापन पक्षको धारणा छ अब पार्टी सभापतिज्यू र प्रधानमन्त्री एउटै व्यक्ति हुनुहुन्छ त्यस कारणले गर्दा अहिले अलिकति सरकारको काममा बढी फोकसिङ भएको हो किनभने निर्वाचन लगायत केही कुराहरू राष्ट्रिय राजनीति र राष्ट्रिय महत्त्वका विषयहरूमा उहाँ बढी छलफल छलफलमा केन्द्रित हुनुभएको छ त्यस कारणले गर्दाखेरि पार्टी कतिपय कुराहरू ध्यान दिन नसक्नु भएको हुनसक्छ तर मलाई लाग्छ त्यो राष्ट्रिय राजनीतिको एउटा चरण पार भइसकेपछि पार्टीभित्रको धेरै इस्युहरू पार्टीभित्रको आन्तरिक मिटिङमै छलफल हुनुहुन्छ जस्तो लाग्छ अचानक स्थानीय निर्वाचनको विकल्प खोज्ने गठबन्धनको निर्णय पार्टी र लोकतन्त्रका लागि घातक हुने असन्तुष्ट नेताहरूको भनाइ छ स्थानीय प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेस एक्लै चुनावमा जाने कि गठबन्धनसहित जाने लगायतका विषयमा छलफल गर्न पनि तत्काल पार्टी बैठक बोलाउन नेताहरूको माग छ प्राइम टाइम्स एचडीका लागि हरिशरण तिमलसिन्हाको रिपोर्ट